राष्ट्रियताको पहिरोदारी जनअधिकारको पक्षमा खबरदारी यो न्युज नेपाल टेलिभिजन नमस्कार म मनमोहन स्वार न्युज नेपाल विशेषमा यहाँलाई स्वागत छ आदरणीय दर्शकबिन सुदूरपश्चिम प्रदेश सभा पनि ऐन नियम बनाउन विधेयकहरू ल्याउन र पारित गर्नमा तुलनात्मक रूपले अग्रस्थानमै छ यो सात वर्षको अवधिमा झन्डै झन्डै पचहत्तरवटा ऐनहरू बनिसके यद्यपि ती ऐनहरूमध्ये कतिपय संशोधित ऐनहरू छन् एउटै ऐन पनि तिनचोटि संशोधन भएको छ त्यस भएर सङ्ख्याका हिसाबले पचहत्तर भए पनि विषयका रूपले त्योभन्दा कम छन् तर त्यो मध्ये पनि सरकार सञ्चालनका लागि आवश्यक पर्ने ऐन नियमबाहेक प्रत्यक्ष जनतासँग सम्बन्ध राख्ने जनताको सरकार हुने जुन ऐन नियमहरू छन् ती चाहिँ धेरै थोरै छन् ती मध्ये पनि धेरै जसो जुन जनतासँग सवाल जनताका सवालसँग जोडिएका जनताको सरकारसँग सरोकार राख्ने जुन ऐन नियमहरू छन् ऐन कानुनहरू छन् तिनको कार्यान्वयनमा चाहिँ निकै समस्या देखिन्छ कतिपय ऐन कानुनहरू त कार्यान्वयन नै हुन सकिरहेका छैनन् त्यस्तै एउटा ऐन अहिले फेरि चर्चामा छ त्यो हो दुई हजार अठहत्तर सालमा बनेको दलित सशक्तिकरण ऐन यो दुई हजार अठहत्तर सालमा प्रदेश सभाले पारित गर्यो अहिले एक्कासी सालमा आएर यो कार्यान्वयन नहुँदै यो संशोधनको अहिले चर्चा चलिरहेको छ यो किन भइरहेको छ यसै विषयमा केन्द्रित रहेर आज हामी यो छलफल यो बहस अगाडि बढाउँदैछौँ यो बहसमा सहभागी हुनको लागि हामी माझ सुदूरपश्चिम प्रदेशसभाका तिनजना मान्ने सांसदजीहरू आइपुग्नु भएको छ उहाँलाई हामी आउनु स्वागत गरौँ हामी माझ नेपाली काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक मान्य सांसद विक्रम सिंह धामी हुनुहुन्छ यसैगरी हामी माझ सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री तथा प्रदेशसभा सांसद लक्ष्मी बिगजी हुनुहुन्छ र हामी माझ प्रदेशसभा सांसद मान्ने धर्मराज पाठक हामी माझ हुनुहुन्छ उहाँहरू तिनैजना राजनीतिक रूपमा उहाँ काङ्ग्रेस विक्रमसिंह मान्य विक्रमसिंह धामी काङ्ग्रेससँग आबद्ध काङ्ग्रेसको प्रतिनिधित्व गर्नुहुन्छ मान्य लक्ष्मी विकले माओवादी केन्द्रको प्रतिनिधित्व गर्नुहुन्छ भने मान्य धर्मराज पाठकले नेकपा एमालेको प्रतिनिधित्व गर्नुहुन्छ मान्यजी यहाँलाई कार्यक्रममा स्वागत छ फेरि पनि मैले अघि सुरुमै दलित सशक्तिकरण ऐन किन यो बनेको तिन वर्ष भयो किन लागू भएन बाबाट मैले अघि पृष्ठभूमिमा यहाँ समस्या थोरै कुराहरू राखेँ म यसै यही कुरालाई राखेर रा प्रश्न यो बहस अगाडि पढाउन चाहन्छु म लक्ष्मी लक्ष्मीपमजीलाई बाटो सुरु गर्न चाहन्छु मान्यजी यो ऐन बन्यो कार्यान्वयन भएन तिन वर्षसम्म अहिले फेरि संशोधनको कुरा उठिरहेको छ किन सर्वप्रथम तपाईँलाई धन्यवाद हामीले जुन मौका दिनुभयो आफ्नो कुरा राख्न र हामीले के के गरिरहेका छौँ सुदूरपश्चिममा भन्नको लागि जुन अवसर दिनुभयो हजुर लगायत हजुरको मिडियालाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु पुनः पनि र हामी सुदूरपश्चिम प्रदेश सरकार पचहत्तरवटा कानुनहरू बनाएको छ पचहत्तरवटा कानुनमा म विधान समितिको सदस्यको हैसियतले पनि म के भन्न चाहन्छु भने त्यो मध्ये पनि चारवटा चाहिँ एम संशोधनमा आएको छ एउटा विपद व्यवस्थापन होइन एउटा प्रदेश निजामती होइन एउटा चाहिँ सवारी साधनमाथि लगाइने कर सम्बन्धीको होइन तिनवटा अहिले चाहिँ नयाँ चौथोमा चाहिँ नयाँ कानुनको रूपमा अहिले स्थानीय कर्मचारी सेवा गठन सम्बन्धीमा हामीले अहिले छलफलमै छौँ हामीहरू भने हामी चारवटा तिनवटा चाहिँ संशोधन र एउटा नयाँ कानुनको रूपमा अहिले स्थानीय कर्मचारीहरूको चाहिँ सेवा गठन सम्बन्धी हामी छलफलमै छौँ त्यो अरू पारित गरिसकेका छौँ र र दलित सशक्तिकरण ऐन जुन संविधानले परिकल्पना गरेको mm -hmm. र संविधानमा तिनवटा तहको सरकार छ तिनवटै सरकारको हिसाबले भनियो भने यो ऐनलाई तिनवटै सरकारले आफ्नो किसिमले बनाउन सकिने भन्ने प्रावधान पनि त्यो ऐनमा व्यवस्था गरेको छ mm -hmm. त्यो भएर अहिलेसम्म किन ढिलाइ सुस्ती गऱ्यो भन्दाखेरि अहिले जुन के अरे राजनीति अस्थिरता राष्ट्रिय राजनीति अस्थिरताका कारण पनि विभिन्न हिसाबले जुन समस्या देखा पऱ्यो सुदूरपश्चिया मात्र नभएर यो मुलुककै समस्या जो अहिले फेरबदल छ महिना तिन महिना दुई महिना होइन जो हुँदै गरेको छ यसले गर्दाखेरि यसको असर यहाँ पनि पऱ्यो त्यो त ठिक छ मानेजी मैले मैले हजुरसँग राखेको कुरा के भने ऐन त कारण भएन तपाईँले भन्नुभयो ल राजनीतिक अस्थिरता होला अरू पनि कारण तर संशोधन किन त त्यसो भए त्यही त अब अहिले त्यो कानुन बनिसकेको छ बनेको चाहिँ कार्यविधि बनेको तिन वर्ष भइसकेको छ mm. अब म मन्त्री हुँदाखेरि पनि म यसै यो हाम्रो दीर्घ सडारीको कार्यकालमा म मन्त्री त्यसको बेला पनि हामी मैले त जेठ अठाइस गते के अरे म बिना विभागीय मन्त्रीको चाहिँ शपथ खाएँ त्यसपछि बिना विभागीय रहेँ त्यसपछि र मैले असार सोह्र गते पदभार गरेँ युवा तथा शिक्षा शिक्षा तथा युवा खेलकुद मन्त्रीको हैसियतले म त्यहाँ आइसकेपछि चारवटा मन्त्री चेन्ज भइसकेका थिएँ त्यो चार त्यो एन आइ आइसकेपछि पनि चारवटा मन्त्री त्यहाँ चेन्ज भइसकेका थिए र मैले त्यो एनलाई जो संशोधनको लागि आएको थियो र त्यसलाई त जो विभिन्न हिसाबले हेर्ने भने त्यसको सेवा सुविधा चाहिँ विशिष्ट से श्रेणीको सेवा सुविधा पाउने र यसको एकता हेर्दाखेरि बाह्र पास भन्ने त्यहाँ प्रश्न लेखिएको थियो र त्यहाँ अब त्यहाँ राजनीति हिसाबले हेर्ने भन्ने सामाजिक सबै कुराहरूले हेर्ने भन्ने त्यो रोक्ने कुनै बन्ने त्यहाँ बाधा अर्चना थिएन त्यो कर्मचारीहरूले पनि अब राष्ट्रिय राजनीति नै माथि नै चेन्जेस भइसकेपछि तललाई गर्न नसकेको अवस्था चाहिँ हो र कर्मचारीले मैले धेरै कोसिस गरेँ त्यहाँ गर्नलाई होइन यो चाहिँ सेवा सुविधा पनि विशिष्ट श्रेणीको सेवा सुविधा भयो र तल चाहिँ एक एकता बाह्र पास भयो यो त मिल्दैन भने सकेपछि मैले तपाईँ पनि त्यसो भए सहमत हुनुभयो त्यो कुरामा होइन सहमत होइन मैले धेरै प्रयास गरेँ मैले मुख्यमन्त्रीजीलाई पनि भने अनि हाम्रो मुख्य सचिवजी हुनुहुन्छ हाम्रो हरि लम्साल सरलाई यो त अब अलिकति अध्ययन गर्नु पर्ला गर्न त सकिने तर तर त्यहाँको सचिवले त्यहाँबाट टिप्पणी उठाइदिनु पऱ्यो त्यहाँको सचिवहरूले टिप्पणी उठाए नदिसकेपछि त्यो त्यतिकै बाध्य अहिले त्यो यो कुरामा फेरि पनि तपाईँसँग अहिले कुरा गर्नुला तपाईँ त्यति बेला त्यो कुरा अलिअलि हामीलाई पनि थाहा छ म एकचोटि फेरि हाम्रो मान्य विक्रमसिंह धामीसँग उहाँसँग एउटा कुरा गरौँ त्यो उहाँले एउटा कुरा अहिले उठाइराख्नु भएको छ कर्मचारीहरूका कारणले यो ऐन संशोधन गर्नुपर्ने अवस्था रह्यो भनेर यो ऐन संशोधन जुन कुरा अहिले चर्चा चल्रहेको छ यसमा तपाईँको पार्टीको र तपाईँको आफ्नो दृष्टिकोण चाहिँ के हो त यसमा यस्तो छ अब यो ऐनहरू जति पनि बन्छन् नि ती ऐनमध्ये मलाई लाग्छ दस पर्सेन्ट पनि कार्यान्वयन हुँदैन ऐनहरू भने थन्किन्छन् यहाँको पनि त्यही हो केन्द्रको पनि त्यही हो अब ऐनको जो निर्माण हुने चरण हो त्यो निर्माणको चरणमै हामी व्यापक छलफल गर्ने Hmm. त्यसलाई पब्लिक स्तरसम्म लैजाने बुद्धिजीवीहरूलाई बोलाउने पत्रकारहरूलाई बोलाउने व्यापक छलफल गरेर त्यो ऐनको मस्यौदा कस्तो बनाउनु पर्ने हो भन्ने जुन हाम्रो स्टार्टिङ हुन्छ hmm. त्यसमा हामी चाहिँ त्यति छलफल गर्दैनौँ र परिणाम के हुन्छ भने एउटा टिप्पणीको hmm. भरमा कानुन मन्त्रालयको एउटा टिप्पणीको भरमा त्यो ऐनको डाटा तयार भयो ढाँचा तयार भयो hmm. त्यो विधायक समितिमा कहिले जाने कहिले नजाने नै हुन्छ अनि योभन्दा पहिले त झन् त्यो हतार हतारमा सबै ऐन कानुनहरू बनाउनु पर्ने नत्र मलाई लाग्दैन कि दुनियाँमा कुनै पनि प्रदेश अथवा देश यस्तो छैन जहाँ पचहत्तरवटा कानुन एकैचोटि बनेका एकै वर्षमा दुई वर्षमा बनेका भन्ने चाहिँ यो दुनियाँकै इतिहासमा पहिलोपल्ट होला नत्र कानुन भनेको त धेरै छलफल सुझाव सल्लाहपछि त्यसको चाहिँ त्यो निर्माण गरिने कुरो हो अब यसरी हतार हतारमा ल्याएका जो ऐन छन् पास त भए तर त्यसमा धेरै कुराहरू अपूर्ण भइसकेपछि त्यसलाई अब संशोधनको प्रक्रियामा पनि लैजाने भन्ने कुरो छ अस्ति मात्रै संसद नियमावलीले एउटा व्यवस्था गरेको थियो यहाँ म त्यसको संयोजक पनि थिएँ सबै पार्टीका मान्य सांसदहरू त्यसमा सदस्य हुन्थ्यो अब यो ऐनलाई पनि अडिट गर्ने जस्तो पाँच वर्षमा कुनै ऐन कार्यान्वयन भएन भने त्यो ऐन चाहिने कि नचाहिने त्यो खालि किताबमा मात्रै किन राख्ने भनेर त्यो पनि एउटा प्रावधान अहिले संसदको हाम्रो नियमावली त्यसमा व्यवस्था गरिएको छ त्यस कारण चाहिँ यो मैले देखेको कुरो जब ऐनको मस्यौदाको निर्माण हुन्छ त्यो निर्माणकै क्रममा चाहिँ व्यापक छलफल सल्लाह र सुझाउबाट हामी त्यसलाई चाहिँ लैजाने हो भने त्यो ऐन विगत हुन्छ त्यही त मैले मान्ने जो मैले फेरि पनि एकदम प्रष्ट एउटा कुरा यहाँबाट चाहेँ यो जुन दलित सशक्तिकरण ऐन जो संशोधनको जुन चर्चा चलिरहेको छ यसमा तपाईँहरूको पार्टीको सहमति या असहमति के हाम्रो पार्टीको यसो हो दलित सशक्तिकरण जुन ऐन भन्दैछ यसमा खास गरी सेवा सुविधासँग सम्बन्धित कुराहरू छन् अब यसमा मेरो आफ्नो व्यक्तिगत धारणा भन्नुहुन्छ भने म एक नितान्त बेग्लै धारणा राख्छु जस्तो जो अब मलाई चाहिँ पार्टीले पनि अनुरोध नदिन सक्छ उहाँ हाम्रो एकदम विद्वान साथी हुनुहुन्छ धर्मराज पाठकजी उहाँले पनि नदिनु हुनसक्छ हामी जो ऐन कानुन अथवा दलितका पक्षमा हामी जो बनाउँछौँ जति कडा ऐन हामीले निर्माण गऱ्यौँ जति मजबुत ऐन हामीले निर्माण गऱ्यौँ जातीयता त्यति बलियो भएर जाने हो क्या यसलाई अलिकति हामीले चाहिँ फिलोसोफिकली बुझौँ दार्शनिक हिसाबले बुझौँ हामीले यदि चाहिँ तपाईँले संविधानमा जब व्यवस्था गर्नुभयो नि संविधानमा दलित भन्ने व्यवस्था हुने बित्तिकै के भयो दलित संवैधानिक भएन अब कसैले दलितलाई हटाउन सक्यो त्यस कारण यो चाहिँ हाम्रो योभन्दा पनि डिप छलफलको कुरो हो क्या ठिक छ यो त एकदमै अझ तपाईँले अर्को एउटा बहसको यसले त माग गर्छ अब त्यस त्यो आजको त्यो हाम्रो विषयवस्तु होइन कुनै दिन फेरि त्यसमा पनि बहस गरौँला किनकि सुदूरपश्चिम प्रदेश एउटा यस्तो प्रदेश हो जसले दलित दशक पनि घोषणा गरिसकेका छ यो सरकारले यो पनि कुरा गरौँला अहिले मान्य धर्मराज पाठक सर अनि यो जुन संशोधनको चर्चा त चल्यो यो चाहिँ कर्मचारी लेभलमा चलिरहेछ यो त यो विषयवस्तु त प्रदेश सभा प्रदेश सांसदहरू विषयगत समितिमा आउनुपर्ने कुरा होइन यहाँले उठाउनु भएको जिज्ञासा सही छ अब दलित सशक्तिकरण ऐन दुई हजार अठहत्तरमा जारी भयो यो बिचमा त्यसको खासै कार्यान्वयन भएको अवस्था चाहिँ देखिएन भित्र दुईवटा संरचनाहरू चाहिँ परिकल्पना गरिएको चाहिँ छ एउटा चाहिँ जातीय विभेद र छुवाछुत सम्बन्धी अनुगमन गर्ने एउटा स्तर प्रदेश स्तरको समिति र अर्को चाहिँ दलित सशक्तिकरण र विकास सम्बन्धी समिति प्रदेशको समिति दुईवटा संरचना चाहिँ त्यसले परिकल्पना गरिएको छ <laughs> अस्ति म एउटा दुईवटा कार्यक्रममा यो छलफलमा पनि भाग लिएको चाहिँ थिएँ <coughs> खास गरिकन सामाजिक विकास मन्त्रालयले यो ऐनलाई चाहिँ संशोधनको प्रक्रियामा लानको लागि प्रारम्भिक छलफलहरू चाहिँ भएको रहेको चाहिँ छ ए यद्यपि यो अहिले संसदभित्र दर्ता भइसकेको विषय चाहिँ होइन त्यसले गर्दाखेरि प्रदेशसभाका मान्य सदस्यहरूको पिजन हलमा नआइसक्दासम्म यो चाहिँ संशोधनको विधेयक आयो भन्ने कुरा चाहिँ त्यसलाई मानिँदैन अहिले मन्त्रालयको तहबाट चाहिँ छलफल चलिरहेको चाहिँ हामीले बुझेका चाहिँ छौँ त्यसमा पनि दुई तिनवटा कुरा चाहिँ अलि उहाँहरूले उठाउनु भएको छ एउटा चाहिँ यो दलित सशक्तिकरण र विकास सम्बन्धी ऐनमा रहेको उपाध्यक्षको जुन व्यवस्था चाहिँ छ जसमा चाहिँ मन्त्रीको अध्यक्षतामा समिति रहने त्यसमा उपाध्यक्ष चाहिँ एउटा नियुक्त गर्ने प्रावधान चाहिँ छ त्यो त्योभित्रको कार्यअनुभवको कुरा शैक्षिक योग्यताको विषय र उसले प्राप्त गर्ने सेवा सुविधा कुन तहको हुने भन्ने बारेमा अलि बढ्दा छलफल चाहिँ केन्द्रित भएको देखिन्छ तर वास्तवमा यो संशोधन अहिले तत्काल पर्छ जस्तो मलाई लाग्दैन किनभने प्रदेशमा अरू थुप्रै यस्ता ऐनहरू चाहिँ छन् जसमा संशोधन आवश्यक छ कामहरू गर्नुपर्ने छ अरू नयाँ ऐनहरू पनि ल्याउनु पर्ने अवस्था चाहिँ छ त्यतातिर अलिक कम ध्यान भयो यो त्यति धेरै अहिले तत्काल संशोधन गरिहाल्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन किनभने उ अहिले संशोधनको लागि कर्मचारी तहबाट आएको प्रारम्भिक मस्यौदाले को, को बढ्ता ध्यान केमा चाहिँ छ भने त्यही समितिमा चाहिँ ध्यान छ समितिका पनि तिनवटा बुदामा बढ्ता ध्यान छ एउटा उसको अनुभव कति रहने अहिलेको ऐनमा चाहिँ सात वर्ष बनाएको छ त्यसलाई बढाउने कुरो शैक्षिक योग्यताको प्रश्न गरेर चाहिँ छ जसमा अहिले चाहिँ इन्टरमिडिएटसम्म पास हुँदाखेरि पनि हुने बाह्र कक्षा पाससम्मको शैक्षिक योग्यता राख्छ अर्को चाहिँ उसले प्राप्त गर्ने सेवा सुविधा चाहिँ विशिष्ट श्रेणीको हुने भन्ने कुरा चाहिँ छ त्यसमा तिन चार एङ्गलबाटै हेर्नुपर्छ है दलित समितिको प्रदेश स्तरको जो समिति निर्माण हुँदैछ त्यसमा शैक्षिक योग्यता राखिराख्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन यदि उहाँहरूको तर्क चाहिँ के छ भने कर्मचारी तहबाट तर्क के आइरहेछ भने कि जुन तहको सेवा सुविधा दिँदैछौँ त्यसमा त धेरै शैक्षिक योग्यता भएको मान्छे पो चाहिन्छ त भन्ने खालको कुरो चाहिँ छ सरकारले नियुक्त गर्ने पदाधिकारीहरूमा शैक्षिक योग्यता राखिराख्नुपर्छ जस्तो छैन त्यो कुन मेन्टालिटीबाट आयो भने माथिल्लो तहको मातहतमा हामी तलका कर्मचारीहरू बस्ने कि नबस्ने भन्ने मानसिकताबाट आयो त्यो त त्यो त अत्यन्तै गलत मानसिकता हो यदि उहाँले साँच्चै अहिलेको समिति निर्माणका लागि त त्यो कुराले त छ छैन अहिलेको कम्तीमा न बाह्र कक्षा पास भने हो हामीलाई स्नातक अथवा स्नातकोत्तर अथवा विद्याभारती गरेकै मान्छे पनि ल्याउनुलाई त त्यसले चेकवार गरेर चाहिँ छैन त्यो ल्याउँदा पनि हुन्छ तर उहाँहरू सात वर्षलाई बढाएर दस वर्ष पनि हुन्छ अहिले पनि क्याबिनेटलाई सिफारिस गर्ने कुरा मन्त्रालयले दस वर्ष बाह्र वर्ष पन्ध्र वर्ष कि सिफारिस गर्न पनि पायो त्यसले गर्दा के भने त्यो तर्कसङ्गत कुरा चाहिँ छैन वास्तवमा यो सबै मलाई त के लाग्दैछ भने यो दलित समिति गठन गर्न नदिने मेलो मेसो त्यो प्रपञ्च चाहिँ हो कि कर्मचारीको भन्ने लागिरहेको छ मेरो विचारमा चाहिँ तपाईँलाई पछि पनि तपाईँसँग फेरि कुरा गरौँला मान्य लक्ष्मीज्यू तपाईँ त मन्त्री रहिसक्नुभयो कि तपाईँले मन्त्री हुँदाखेरि मैले प्रयास गरेँ त भन्नुभयो अहिले भर्खरै उहाँले दुईवटा कुरा उठाउनु भयो एउटा यो संशोधन आवश्यक अहिले थिएन है र अर्को जुन त्यो प्रावधानहरू छ उहाँले भनेका त्यो शैक्षिक योग्यताको अनुभवको र सेवा शर्तको जुन कुराहरू उठाउनु भएको छ त्यसमा धेरै लफडा गरेर पर्ने थिएन र यो चाहिँ ऐन नै कार्यान्वयन हुन नदिने यो मे यो मे यो मेलो हो कि भनेर उहाँले एउटा आशङ्का व्यक्त गर्नुभयो तपाईँ त मन्त्री रहिसक्नु भएको थियो तपाईँ फेरि महिलालाई पनि प्रतिनिधित्व गर्नुहुन्छ दलितलाई पनि प्रतिनिधित्व गर्नुहुन्छ दलित सशक्तिकरण ऐन तपाईँले कार्यान्वयन गराउन किन लाग्नु भएन त एकदमै उहाँको कुराप्रति म शत प्रतिशत सहमत छु विपक्ष भए पनि विपक्ष भए पनि जे भए पनि होइन हाम्रो चाहिँ सहमति नै छ किन भन्दा म अहिले म सोह्र गते पदभार गरेँ त्यो मेरो मन्त्रालयभित्र परेको थियो होइन दलित युवा खेलकुद सबै कुराहरू त्यो भन्दाखेरि मैले एउटा मिटिङ बसालेँ अनुगमन समिति मैले फुलफिल गरेँ दफा दफा तिनको होइन दलित सशक्तिकरण एनको दफा तिनमा अनुगमन समिति भन्ने छ त्यसको चाहिँ मैले तिनजना मनोनित गरेँ Yeah. त्यसमा पुरा पन्ध्रजना छन् uh -huh. तिनजना मनोनित र अरू चाहिँ पद सदस्य र मनोनित लगाएर जम्मा पन्ध्रजनाको समिति छ uh -huh. त्यो र गरिसकेपछि त्यही मिटिङमा पनि मैले के कुरा उठाएँ भने हामीले चाहिँ यो दफा नौमा पनि जाउँ भन्दाखेरि त्यहाँ सम्बन्धित के अरे कार्यालयका सचिवहरू पनि थिए आन्तरिक मामिलाका र हाम्रो आन्तरिक मामिला होइन कि त्यो आ सामा सामाजिक मन्त्रालय त भइहाल्यो कि त्यो कानुन ततान्त्रिक मामिला उनका मन सचिव सचिवजीहरू पनि थिए अनि विभिन्न पद सदस्यहरू छन् नि सचिवहरू प्रतिनिधिहरू ती सबै पुलिस प्रशासनबाट एउटा प्रतिनिधि पनि आउनु भएको थियो हामी पन्ध्रजना चान्सन थिएँ त्यहाँ त्यो कुरा उठाउँदा के भन्यो भने त्यहाँ पनि होइन त चाहिँ मन्त्री स्तरीय पनि गर्न सकिन्छ राजनीति नियुक्ति भनेको के हो भने मन्त्री पनि त कोही नपढ्या हुनसक्छ त्यो त्यत्रो पनि बहस हुन्थ्यो त्यहाँ हामीले त्यो सफलमा ल्याउँदाखेरि यो त प्रशासकीय अधिका, अधिकार अधिकारभित्र पनि पर्दैन होइन राजनीति अधिकार हो हामीले यसलाई गर्दा केही पनि हुँदैन भन्दा कुरा राख्दाखेरि मैले भने जस्तै होइन विशिष्ट श्रेणी भनेपछि उनको माथिमा हामी कसरी बस्ने अरू सचिवहरू मान्नु पऱ्यो भनेर भन्नुभयो सचिवले हाम्रो सामाजिक सचिवले भनिसकेपछि यो कुरालाई एकदमै बहसको रूपमा लियो याद याद तयारमा उनले गर्नु नखोजेको अवस्था अब त्यो म मैले भन्दाखेरि के हुन्थ्यो भने पा पा अब पार्टीको दिशामा पनि म फरक पार्टीको पनि भयो अब राजनीतिमाथि हेर्दाखेरि पनि संरचना चेन्ज भइसकेको म सोह्र कति पदभार गरेँ सत्र कति सरकार ढलिसकेका थियो माथि त्यो भए हुनाले पनि त्यो पनि होला भनेर मैले धेरै जोस् तपाईँ प्रयासमा लाग्नु दुईवटा फाइल मसित आइसकेको थियो उपाध्यक्षहरूका चारवटा पाँचवटा फाइल आइसकेको थियो त्यहाँभित्र त चर्चा त यो पनि थियो तपाईँहरू त्यति बेला तपाईँ माओवादी केन्द्रबाट प्रतित्व गर्ने मन्त्री त्यति बेला अब तपाईँहरूकै भित्र पनि कसलाई क्याबिनेट कसलाई उपाध्यक्ष बनाउने भन्ने कुरा कुराकै पार्टीभित्रै झगडा भएर होइन त्यो तिन चारवटा फाइल आइसकेका थिए क्याबिनेटमा पनि मुख्यमन्त्रीजीलाई पनि कुरा गरेँ त्यहाँ पनि हामीले भनिहालेँ हरिराम सा सर त्यहाँ प्रमुख सचिवजी हुनुहुन्थ्यो होइन उहाँलाई बोलाएर पनि कुरा गर्दाखेरि के भन्यो भने त्यो गर्दा त हुन्छ त्यहाँ सचिवले टिप्पणी उठाउनु पऱ्यो प्रक्रिया सिस्टममा जानु पऱ्यो कम्तीमा त्यहाँ सचिवले सम्बन्धित मन्त्रालयको सम्बन्धित सचिवले चाहिँ टिप्पणी उठाइदियो भने हामी यताबाट गर्छु भनेर गर्न चाहिँ त्यो कुरो केही पनि होइन गर्न सकिन्थ्यो किनभने सेम के अरे प्रकृतिको त्योभन्दा अगाडिको सरकारले हाम्रो चाहिँ खेलकुद मन्त्री खेलकुद मन्त्रालय माथलको चाहिँ उपसचिव लेभलको सेवा सुविधा पाउने गरेर युवा खेलकुद परिषद प्रदेश स्तरीय त्यहाँ चाहिँ गरेका थिए भने त्यो पनि सेम प्रकृतिको थियो त्यो गर्दा हुन्थ्यो तर उनले गर्न मानेन किनभने यो राजनीति चाहिँ कारणले गर्दाखेरि अब अब ओनरसिपका कुराहरू पनि हुन्छ हरेक होला नि त राजनीतिमा त्यो अब एउटा सामान्य चिया पसलमा पनि कुरा उठ्छ कर्मचारीको दबाबमा जनप्रतिनिधि कि जनप्रतिनिधिको दबाबमा कर्मचारी, कर्मचारी भनेर कता कता यता यो पनि छनक देखिन्छ एकचोटि तपाईँले अघि जो भन्नुभएको कुरामा तपाईँले दुई तिनवटा कुरा उठाउनु भएको थियो मान्ने धर्मराज पाठकजी यो शैक्षिक योग्यताको कुरो सेवा सुविधा त त्योसँग जोडेर आउने कुरा भयो र अर्को त्यो श्रेणी कुन श्रेणीमा हो भन्ने कुरा यस्तो खालको नियुक्तिमा यो शैक्षिक योग्यता राख्नु पर्ने कारणहरू चाहिँ के हो त मलाई त लाग्दैन त्यहाँ शैक्षिक योग्यता राखिराख्नुपर्छ जस्तो मलाई लाग्दैन किनभने त्यो एउटा राजनीतिक नियुक्ति हो जसले चाहिँ विशेष क्षेत्रमा विशेष खालको योगदान लागि निर्माण गरिएको चाहिँ समिति हो र त्यसलाई चाहिँ क्याबिनेटले चाहिँ त्यसलाई स्वीकृति प्रदान गर्नुपर्छ गर अहिलेको ऐनको व्यवस्थाअनुसार त्यहाँ शैक्षिक योग्यता राखिराख्नुपर्छ जस्तो मेरो व्यक्तिगत धारणामा आवश्यक छैन अनि अहिले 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 के छ भने जस्तो भोलि शैक्षिक योग्यता कम भएको मान्छे मन्त्री हुन्छ प्रधानमन्त्री हुन्छ अनि उसको मादफमा देश सारा छ अनि हामीलाई एउटा समितिको उसमा चाहिँ शैक्षिक योग्यता राखिराख्नुपर्ने जरुरी जस्तो मलाई लाग्दैन तर अहिले तर अहिले के हो भने होइन अहिले जे शैक्षिक योग्यता प्रबन्ध गरिएको चाहिँ छ किनभने कानुन अलरेडी बनिसकेको छ दुई हजार अठहत्तरमै दलित शैक्षिकरण ऐन बनिसकेको छ अब त्यसले प्रबन्ध गरेको जुन छ अहिले बाह्र कक्षा पास सात वर्षको अनुभव विशिष्ट श्रेणीको सेवा सुविधा र उसको कार्यक्षेत्रगत कुराहरू चाहिँ त्यसमा ऐनमा व्यवस्था गरिएको चाहिँ छ र त्यो हो भने अहिले तर्क केमा मात्रै हो भने मेरो तर्कसँग मेरो असहमति के हो भने एउटा कार्यअनुभव पुगेन अर्को शैक्षिक योग्यता पुगेन र त्यो त्यो तहको मान्छे विशिष्ट श्रेणीको सेवा सुविधा दिने कि नदिने भन्ने जुन तर्क आइरहेको चाहिँ छ प्रारम्भिक तर्कहरू त्यो तर्कसङ्गत र युक्तिसङ्गत छैनन् भन्ने मेरो भनाइ हो र यो हुन नदिने खेलोमेलो चाहिँ हो कि जस्तो लाग्छ किनभने तपाईँको अहिले त यो प्रारम्भिक रूपमा मन्त्रालयका ले कर्मचारी लेभलबाट मन्त्रालयको ले लेभलबाट छलफल चलेको चाहिँ छ यो त सदनको बिजनेस त अझै बनिसकेका चाहिँ छैन त्यहाँबाट आएपछि भोलि कानुन मन्त्रालयमा जाला भोलि क्याबिनेटमा जाला उसले अर्थलाई पठाउला अर्थले त्यो हेर्ला त्यसले आर्थिक व्यवहार गर्छ कि गर्दैन आदि आदि कुराहरूलाई फेरि तपाईँको चाहिँ के अरे सरकारले क्याबिनेटमा पास गरेर सदनमा ल्याउला अनि सदनभित्र ल्याइसकेपछि पनि त्यसको त थुप्रै प्रक्रियाहरू चाहिँ छन् सदनभित्र छलफल हुन्छ समितिमा आउँछ समितिले स्टेक होल्डरलाई बोलाएर छलफल गर्छ होइन फेरि सदनमा जान्छ धपावार छलफल हुन्छ त्यसलाई पास गर्नुपर्छ प्रदेश प्रमुखले त्यसमा चाहिँ प्रमाणीकरण गर्नुहुन्छ अनि बल्ल नि त्यो फेरि कानुनको रूप लिने हो त्यो त त्यसलाई त चरणबद्ध हिसाबले हेर्ने त त्यसले त फेरि टाइम लिन्छ भनाइको मतक अर्थ के हो भने त्यो गठन नगर्ने नै खालको किनभने यदि गठन गर्ने नै हो भने अहिलेको ऐनको जुन प्रबन्धहरू चाहिँ छन् त्यसले छेकुवा गरे जस्तो मलाई लाग्दैन कि त्यसले गर्दा गठन गर्न यसले रोकेको चाहिँ छैन त्यो चाहिँ जम्मा जम्मी के हो भने हाम्रो मानसिकता एक किनभने दलितलाई सधैँ हेप्ने मानसिकता छ नि त हामी हाम्रो मानसिकता भनेको दलित मान्छे ठुलो नभएको देख्न चाहेका छौँ हामी अनि दलितको माधवमा हामी बस्न नचाहेका चाहिँ छौँ अनि त्योभित्र पनि धेरै पढे लेखेको अनि त्यसपछि गएर धेरै तपाईँको चाहिँ अनुभव भएको चाहिँ पनि चाहिने अनि श्रेणी चाहिँ घटाउनु पर्ने भने कुन त्यो त तर्कसङ्गत कुरा नै भएन यसै एउटा कुरा छ मान्ने धामी सर यो ऐनको यो जुन अहिले हामी जुन कुरा गरिरहेछौँ यो दलित सशक्तिकरण तथा विकास समितिको उपाध्यक्षको योग्यताको त्यो नियुक्तिको सम्बन्धमा के लेखिएको छ भने कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण भई दलित उत्थान विकास र दलित हक अधिकारको क्षेत्रमा सात वर्ष काम गरेको व्यक्ति मध्येबाट वा फेरि त्यसपछि वा छ एउटा शब्द वा दलित समुदायको दलितको क्षेत्रमा काम गरेको दलित समुदायको व्यक्तिमध्येबाट एकजना सरकारले प्रदेश सरकारले नियुक्ति गर्नेछ मोनित गर्नेछ भने छ यो वा शब्दले गैर गा, दल दलितको क्षेत्रमा काम गरेको गैर दलितलाई पनि उपाध्यक्ष बनाउन सकिन्छ भन्ने आशय हो म यो मान्य धर्मराज पाठकजीसँग म सहमत छु किनभने यो यसको ड्राफ्ट जसले बनायो नि त्यो ड्राफ्ट बनाउने मान्छेको नियतै खराब देखियो क्या ड्राफ्ट बनाउने मान्छेकै नियतै खराब किन देखियो त खराब भन्दाखेरि या त त्यो वा बनेर गैरदलित पनि हुनसक्ने भयो त्यो समितिमा उपाध्यक्ष अर्को कुरो के छ भने जस्तो अब विशेष श्रेणीको हामीले भन्यौँ हो योग्यता राख्नु नै थियो भने पिएचडी राखिदियो हुन्थ्यो नि अथवा त्यो क्षेत्रको विज्ञता भन्ने भन्ने हुन्थ्यो नि त्यो इन्टर जो राख्यो नि इन्टरमिडिएट त्यो भनेको के हो भने त्यो जो मान्छेले ड्राफ्ट गर्यो त्यसको चाहिँ नियतै खराब देखियो यो नहोस् भन्ने नै नियत हो जस्तो मलाई पनि लाग्यो किनकि न त त्यो इन्टरमिडिएट त केही मिल्दैन नि त न त्यो श्रेणीको हिसाबले मिल्यो न अरू केही अरू कारणले मिल्यो त्यस कारण त्यो इन्टरमिडिएट राख्नुको पछाडि नै मलाई लाग्छ त्यो यो यो, थो थो। यो गलत नियत हो जस्तो लाग्छ मलाई पनि के भन्नुहुन्छ यसमा केही छ यो तपाईँले ऐन पक्का पनि पढ्नु भएको छ उपाध्यक्षको जुन नियुक्तिमा छ त्यसमा वा भन्ने एउटा शब्द छ यसले गैर दलितलाई पनि उपाध्यक्ष बनाउन सकिन्छ भन्ने आशय हो यसमा ते के छ भने वा भन्ने शब्दले वा दलित क्षेत्रमा काम गरेको दलित समुदाय भन्ने होला यस्तो छ त्यही त म तपाईँलाई मैले प्रश्नसँग त्यो दल त्यसमै भएकै फेरि एकचोटि पढेर सुनाइदिन्छु कम्तीमा प्रमाणपत्र तह उत्तीर्ण भई सात वर्षसम्म के अरे दलित उत्थान विकास र हक अधिकारको क्षेत्रमा कम्तीमा सात वर्ष काम गरेको व्यक्तिको मध्ये व्यक्ति मध्येबाट वा दलितको क्षेत्रमा काम गरेको दलित समुदायको व्यक्तिको व्यक्ति मध्येबाट एकजना भनेर बिचमा एउटा योग्यतालाई एक पनि एकतालाई एक पनि के गर्दैन त्यो समुदायमा काम गरेको पनि काम गरेको हुनुपर्छ भन्ने बोल्छ यसले कानुनी रूपमा भन्दाखेरि कानुनी भाषामा यसलाई चाहिँ त्यो योग्यताले योग्यताले छेक्दै छेक्दैन यो कुराले यसले आफैले प्रष्ट गरेछ अथवा बाह्र पासको उता आएछ अथवा यो समुदायमा यो काम गरेको यो समुदायको हुनुपर्ने भन्ने छ नि यसले यसले नै यसले नै उसलाई काटिसक्यो त्यही यो त ऐन तपाईँहरूले हेर्नु भएको छ नि यसले मैले यति भनेको यो त्यो कुरामा पनि धेरै बहस गर्यो अनि चाहिँ सम्बन्धित ठाउँमा चाहिँ के भन्यो भने त्यही कुरा आउँछ फेरि होइन उनले चाहिँ त्यहाँबाट टिप्पणी उठाउने मानेन टिप्पणी नउठ्दाखेरि त्यहाँ चाहिँ मुख्यमन्त्री कार्यालयमा क्याबिनेट बस्दाखेरि उसले प्रमुख सचिवज्यूले चाहिँ त्यहाँबाट नउठाएको न अब तपाईँहरूले यहाँ ल्याउनु मिल्दैन सम्बन्धित चाहिँ मन्त्रीको सम्बन्धित मन्त्रालयको यो कर्मचारीको कुरा त एकचोटि गरे धर्म पाठ तपाईँलाई के लाग्छ यो होइन त्यो परिकल्पना तपाईँको जुन यो सुरुको ऐन ड्राफ्ट भयो त्यसमा परिकल्पना चाहिँ गैर दलित पनि हुनसक्ने गरिकन यो हो किनभने त्यो भाषागत प्रबन्ध हेर्दाखेरि चाहिँ गैर गैरदलितलाई पनि जसले चाहिँ सात वर्षभन्दा बढ्ता दलित अधिकारको क्षेत्रमा काम गरेका छ भने दलित पनि हुने हो कि भन्ने नै आशय लाग्छ त्यसले र त्यसपछि दलित पनि राख्नु पऱ्यो भनेर उहाँ चाहिँ शब्दावली प्रयोग गरिएको थियो त्यो जानजान गरिएको हो कि होइन यो यो ड्राफ्ट गर्दाखेरि नै मलाई के लाग्छ भने हामी कहाँ चाहिँ विभिन्न खालका कानुनहरूको प्रबन्ध गर्दाखेरि यस्तो ड्राफ्ट गर्दाखेरि स्वार्थ समूहहरूको अलि बढ्दा इन्ट्रेस्ट चाहिँ देखिन्छ चा। र मलाई के लाग्छ भने त्यतिखेर पनि यो यद्यपि अठहत्तरमा थियो हामी त्यतिखेर सदनमा चाहिँ थिएनौँ कुनै अमुक व्यक्ति केन्द्रित भएर उसको शैक्षिक योग्यता अथवा उसको कार्य अनुभव अथवा त्यस्तो खालको केही गरेर त्यस्तो प्रबन्ध गरेको हो कि भन्ने खालको पनि कता कता आभास चाहिँ लाग्छ त्यसले गर्दाखेरि कतिपय कानुनहरू वास्तवमा कार्यान्वयन नहुने कारण पनि के हो भने हामीले सुरुमा कानुनहरू धेरै निर्माण गऱ्यौँ त्यो निर्माण गर्दाखेरि चार पाँचवटा कमजोरी भयो एउटा कमजोरी के भयो भने कानुन निर्माणको प्रक्रिया जो हो त्यो प्रोसेस पुरै फलो गरेनौँ र एकदमै कम कन्सल्टेसन जसको सरकारवालाहरूसँगको कन्सल्टेसन बहुत कम गऱ्यौँ अर्को के भयो भने हामीभन्दा अगाडिका अरू प्रदेशहरू जो छन् त्यसलाई हामीले कपिपेस्ट गऱ्यौँ त्यसलाई चाहिँ हामीले चाहिँ के त्यही नक्कल गर्ने खालको कामहरू गऱ्यौँ अर्को के गर्यौँ भने स्वार्थ समूहको इन्ट्रेस्टमा कति कहिले काहीँ प्रभावित भएको जस्तो के के ठाउँमा देखियो अर्को के भयो भने व्यक्ति केन्द्रित कानुनहरू चाहिँ व्यक्तिलाई राखेर रा चाहिँ उसका प्रबन्धहरू गर्ने खालका कामहरू गऱ्यौँ त्यसले गर्दाखेरि पनि कतिपय समस्याहरू यसमा गन्ध के आउँछ भने यद्यपि नहोला तर शङ्काको लाभ हामीलाई के छ भने कि यो जुन ढङ्गले त्यति यो प्रावधान गरियो त्यो कुनै अमुक व्यक्ति केन्द्रित ढङ्गले चाहिँ कुनै मन्त्री जसले चाहिँ यसलाई चाहिँ अहिले लगेर जानुभयो त्यो लाँदाखेरि अमुक व्यक्तिलाई चाहिँ प्रबन्ध हुने खालको हो कि भन्ने भान पार्ने हिसाबले चाहिँ छ तर फेरि पनि कानुन बनिसकेको छ कानुन निर्माण भइसकेपछि अब हाम्रो के हो भने अहिलेको सन्दर्भमा यो कानुनको सकारात्मक नियतका साथ कार्यान्वयन गर्ने हो भने यो कानुन कारवाही गर्नलाई यसलाई कार्यान्वयन गर्नलाई केही कुराले छेकवार गर्छ जस्तो मलाई चाहिँ लाग्दैन त्यो समिति निर्माण गर्नलाई पनि सेक्दैन ठिकै छ तर्क मानौँ म मा अघि भन्दैछु कि मान्छे हामी कम पढेको भयो बढी पढेको चाहियो अनि अहिले क्याबिनेटमा अहिलेको मन्त्रीज्यूले बढी पढेकोलाई सिफारिस गर्न त यो कानुनले त रोक्दैन कम्तीमा पो इन्टरमिडिएट कम भनेको हो बढी त जति पनि सिफारिस गर्न सकियो धेरै अनुभव गरेको चाहिएको हो भने कम्तीमा सात वर्ष भनेको हो बढी त जति पनि अनुभव अनु दिन पाइयो रेकमेन्ड गर्न पाइयो तर मुख मूल कुरो के हो भने यो कानुन कार्यान्वयन गर्नलाई अहिले छेकवार चाहिँ छैन सही नियतका साथ कार्यान्वयन गर्ने हो भने यो कानुनमै टेकेर जुन लक्ष्य उद्देश्य चाहिँ तोकेको छ यसका निश्चित कार्यक्षेत्रहरू तोकेको छ ऐनमा चाहिँ व्यवस्था गरेर चाहिँ जसका लागि चाहिँ काम गर्ने समिति भनेको छ त्यो काम गर्नलाई चाहिने महत्त्वपूर्ण समिति चाहिँ अहिलेकै कानुनबाट प्रबन्ध गर्न सकिन्छ तर थाहा छैन हो ओठिक छ तपाईँले नियतको कुरा उठाउनुभयो यो नियतको जुन प्रश्न उठाइराख्नु भएको छ नि यो नियत कतातिर सोधिन्छ सरकारतिर कर्मचारीतिर या स्वार्थ समूहतिर होइन स्वार्थ समूहको इन्फ्लुएन्स त सधैँ संसारभरि सबै ठाउँमा हुन्छ नै होइन अब तपाईँ भर्खरै आज अमेरिकी राष्ट्रपतिको निर्वाचनको चाहिँ परिणाम बाहिर आएको चाहिँ छ उहाँ इलन मस्क जै वर्षौँदेखि के अरे महिनौँदेखि उहाँ चाहिँ ट्रम्पको पछाडि राखिराख्नु भएको छ अस्ति भर्खरै कोरोनाको बेलामा जो बाइडेनले चाहिँ एउटा स्टेटमेन्ट दिनुभयो कोरोना कालमा चौबिस घन्टा टिक्न सक्नु भएन विथ्र गर्नुभयो ब्याक गर्नुभयो आफ्नो स्टेटमेन्टलाई किनभने त्यहाँको औषधि कम्पनी व्यापारीहरूले पक्कै पनि त्यहाँ इन्फ्लुएन्स गरे होला भन्ने हामीले सोचे अनुमान त्यसैले कानुनहरू निर्माण गर्दाखेरि त्यस्तो इन्फ्लुएन्स चाहिँ हुन्छन् तर हामी कति इन्फ्लुएन्स हुने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा र मेरो एउटै मात्र के तर्क हो भने हामी कानुनलाई अहिले संशोधन गरिहाल्नका लागि जुन खालको हतारो हामी गर्दैछौँ कारण के हो त भित्री कारण भन्ने मेरो चाहिँ भनाइ त्यो हो त्यो त तपाईँहरूले खोज्नु पऱ्यो यो अहिले कर्मचारी तहबाट अलि अलिबढ्दा चाहिँ यसमा चाहिँ पहल कदमी भइराखेको चाहिँ देखिन्छ र रा अर्को कुरा के छ भने धेरै कानुनहरू कानुन निर्माणमा यद्यपि कस्तो देखिराखेको छ भने कर्मचारीका सिनियर लेभलका मान्छेहरू विधि निर्माता जस्ता कानुन निर्माता जस्ता अनि विधि निर्माता चाहिँ अर्कै जस्ता देखिने खालको यो भइराखेको चाहिँ छ यो यो कारणले गर्दाखेरि पनि समस्या हो र मेरो के हो भने कानुन निर्माणमा हाम्रो कर्मचारी तन्त्रको इन्फ्लुएन्स भन्दा बढ्ता छ यसमा चाहिँ म सो तपाईँ आफै स्वीकार गरेर भएको छ प्रदेशसभाको मान्य सांसदले स्वीकार गरेर भएको छ कानुन निर्माणमा चाहिने भन्दा बढी कर्मचारीहरूको इन्फ्लुएन्स छ यो चाहिँ प्रभाव देखिराखेको छ त्यसो भए मान्यज्यू अघि यहाँले एउटा कुरा बहस गर्न खोज्दै हुनुहुन्थ्यो मान्य विक्रमसिंह धामीज्यू हामी प्रदेश सभामा अघि आफैले भनिसक्नुभयो संसारमा कहीँ पनि सायदै यहाँ मात्रै हुन्छ होला जहाँ एक वर्ष दुई चार वर्षमै पचहत्तर छत्तरवटा कानुनहरू बनाउने भनेर हामीले एउटा सङ्ख्याको चाङ मात्रै लगाउनको लागि कानुन बनाउँछौँ अनि कार्यान्वयन हुने गरिकन किन का कान, कानुनहरू बनाउँदैनौँ त त्यही त दुई वर्ष भइसक्यो अब प्रदेश सभामा आउनुभएको तारमा निर्णय गर्ने अनि फुर्सदमा पस्ताउने भन्छौँ नि हामी हामीलाई त्यो बेला चाहियो कानुन भनेर अब केही त हौसिएर पनि बन्छन् यस्तो बेला किनभने यो भर्खर भर्खर के यो भएको नयाँ सङ्घीयता पनि भएको नयाँ नयाँ सरकार नयाँ नयाँ संसद भएपछि फटाफट गरौँ त ए हो बेला भन्ने टाइपको पनि भयो होला जस्तो लाग्छ त्यो त्यो बेला मलाई अर्को कुरो मैले पहिले नै भनेँ किनकि कानुनको निर्माण हुँदाखेरि कम्तीमा त्यसलाई चाहिँ जनस्तरसम्म पुर्याएर सरोकारवालाको स्तरसम्म पुर्याएर जस्तो यही कानुनको पनि अब यो संशोधन आएको छ नि त कम्तीमा केही नभए पनि दलित जो सांसदहरू छन् हाम्रो सुदूरपश्चिम प्रदेशको सांसदहरूसँग छलफल गर्ने कि अथवा दलितका एक सय एक समिति छन् पार्टीभित्रै पनि हरेक पार्टीका दलितका समितिहरू छन् त्यस्ता अरू गैर सरकारी संस्थाहरू छन् एनजिओ एनजिओहरू छन् उनीहरूसँग व्यापक यसलाई छलफल गरेर ल्याएको भए यो समस्या आउने थिएन किनभने उनीहरूको स्वीकृतिमा आएको हुन्थ्यो नि त कानुन अब उनीहरूको स्वीकृतिमा नआएर कुनै एउटा कर्मचारीले सुब्बा स्तरको कर्मचारीले टिप्पणी उठाएको भरमा आएको जो मस्यौदा हुन्छ त्यो मस्यौदा त निश्चित रूपमा विभाजित हुने भयो नि त अघि नै मान्य धर्म पाठकले भने जस्तै किनभने इन्फ्लुएन्सको कुरा हो त्यहाँ कसको के स्वार्थ हो थाहा था। हुँदैन त्यो कानुनभन्दा त्यस कारण कर्मचारीको जुन खास गरी यो सुदूरपश्चिम प्रदेशमा कर्मचारीको जुन बढी दबदबा देखिया छ नि यस्तो अराजकता त मलाई लाग्छ कहीँ पनि छैन चाहे त्यो कानुन निर्माणको कुरामा होस् चाहे चाहे यो के भन्छ उसको कुरामा होस् यो बजेट निर्माणको सन्दर्भमा होस् चाहे बजेट कार्यान्वयनको सन्दर्भमा होस् उनीहरू यति हाबी देखिन्छन् कर्मचारीहरू या त हामीले पनि पो पोलिटिकल लेभलबाट पनि एउटा संयन्त्र हामीले निर्माण गर्न सकेनौँ कम्तीमा म त्यस कारण जहिले पनि म बारम्बार मैले जोल दिने के गरिरहेको छु भने संसदको प्रत्यक्ष भूमिका नै हुनुपर्छ एउटा समिति त हाम्रो सधैँ छ विधान समिति त्यसमा त जाला नै ती विधान समितिमा सब सांसद त कति हुन्छन् दस एघारजना हुनुहुन्छ त्यो बाहेकका पनि त्रिपन्नजना सांसदमा अरू सांसद त बाहिर छन् नि कम्तीमा ती सांसदहरूसम्म पनि छलफल गरेर अथवा सम्बन्धित दलित सांसदहरूसँग छलफल गरेर यो यो निर्माण भइदिएको भए यो यो त्यति विवादित हुँदैन थियो अब यो एकैचोटि त्यो टिप्पणी उठाएर कहाँबाट आयो नियत खराब नियतका साथ आयो त्यो हुने यसमा चाहिँ धन्य यो त सत्तापक्षी र प्रतिपक्षी भइरहेका छैनौँ हामी यहाँ नत्र यहाँ त हुनुपर्ने त अहिले एकदम जोरको थियो न एउटा सत्तापक्ष र प्रतिपक्षकै एउटा भूमिकाको कुरा गरौँ तपाईँहरूले एउटा कुरा गरिराख्नु भएको छ मान्यजीहरूले यो यस्तो खालको ऐन कानुन आउँदाखेरि उहाँले भनिसक्नुभयो स्वार्थ समूहहरू सक्रिय हुन्छन् संसारभरिको चलनमा तपाईँहरू चाहिँ कत्तिको प्रभावित हुनुहुन्छ त्यस्तो त्यस्तो नियम कानुन नयाँ खालको बनाउनुको लागि जो स्वार्थ समूहहरूले प्रभावित पार्न खोज्छन् व्यक्तिगत रूपमा तपाईँ आफू कत्तिको प्रभावित हुनुभएको धेरै कुरो त थाहै हुँदैन धेरै सत्य कुरा त के हो भने एक त्यो अल्पत्र बहुमतको कुरा हुन्छ एउटा मस्यौदा आयो मस्यौदा आउने बित्तिकै अब त्यसलाई संसदमा ल्याइदिनु भन्ने हुन्छ त्यहाँ अल्पत्र बहुमत हुन्छ र हुन्न भन्ने हो अब कहिलेकाहीँ बाध्यताले पनि चित्त बुझिरहेका हुँदैन सत्ता पक्ष छु बहुमत छ हुन्छ भन्नुपर्ने हुन्छ त्यस कारण यस्ता कुराहरूमा यो ऐन निर्माण गर्ने कुराहरूमा कम्तीमा चाहिँ यो दुर्गामी परिणाम यसको के हुने हो भन्ने स्तरमा सोच राखेर कम्तीमा त्यो हुन्छ र हुन्न भन्नुभन्दा पनि सर्वसम्मत सदनको स्वीकृति चाहिने किसिमको हामीले बनाउन सक्ने वातावरण अहिले बन्ला जस्तो पनि मलाई लाग्दैन यो बन्नेवाला पनि छैन किनभने हामी चाहिँ गतिमा यो नराम्रा काम गर्ने कुराको दौडमा बढी छौँ नि त देशै के भयो अब यो यसरी लागिरहेको अवस्था भएन त्यो छैन तर हुनुपर्ने त्यो हो कम्तीमा सरकारवालासँग व्यापक छलफल गरेर त्यसको मसिन मेरो एउटा फेरि पनि एउटा सानो जिज्ञासा के हो भने कतिपय देशहरूमा राष्ट्रहरूमा सांसदहरूलाई प्रभावित पारिन्छ अझ कतिपय ठाउँमा त पैसै दिएर प्रभावित पारिन्छ कि आफ्नो अनुकूलको ऐन कानुन बनाउनका लागि अथवा नीति बनाउनका लागि तपाईँहरूलाई तपाईँहरूलाई त्यस्तो किसिमको प्रभावित पार्ने प्रयास हुन्छ कि हुँदैन यस्तैसम्म त मेरो अनुभवले अहिलेसम्म भन्दैन मलाई त्यो मसँग कम्तीमा यो गरिदिनु जसो अहिले कर्मचारीहरूको छ त्यस्तो यो स्थानीय लेभलका कर्मचारीहरूको त्यो ऐन अहिले मस्यौदा अब विधायक समितिले छलफलको लागि विभिन्न जिल्लामा जाँदैछ त्यसमा चाहिँ कर्मचारीका फर्म आउँछन् किनभने त्यहाँ दसौँ किसिमका कर्मचारी छन् नि त स्थानीयमा त त्यस कारण चाहिँ आफ्नो स्वार्थ अनुरूपका फर्म छन् उनीहरूले त गरिरहेका हुन्छन् अब त्यो बाहेक अस्ति यो प्रदेशको ऐन बन्दाखेरि निजामतीको ऐन बन्दाखेरि पनि कर्मचारीहरूको एक टाइपको प्रेसर पार्टीको हिसाबले अब पार्टीसँग सम्बन्धित पनि हुन्छ नि युनियन सङ्घ सङ्गठनहरू त्यस्ताको उनीहरूको आफ्नो युनियन मार्फत पनि दबाब चाहिँ आयो अब त्यो बाहेक अरू कुनै व्यक्तिगत स्वार्थ पुरा हुने हिसाबको त्यो अब अरे ऐन कानमा त त्यस्तो अहिलेसम्म मेरो नोटिसमा छैन आएको तर हुन्छ यो देखिन्छ नि परिणाम कहिले काहीँ यसो केन्द्रमै पनि देखिन्छ नि त जस्तो यो अहिले सामान्य एउटा कुरा म तपाईँलाई उदाहरण दिन चाहन्छु अहिले यो वन समिति छन् नि उपभोक्ता समितिहरू अब वन समितिहरूमा चाहिँ यो प्रदेशको यो कार्यविधि अलगै छ केन्द्रले के भन्छ भने जसो खैरको काठले दाम गर्दाखेरि सबै काष्ट व्यापारीलाई चाहिँ टेन्डर आह्वान गर्न दिनुपर्छ भने तर यहाँ के गर्यो यिनले यहाँको प्रदेशले के गरिरहेछन् प्रदेशले के गरिरहेछन् भने खैरका उद्योगहरूले मात्रै खैर चाहिँ किन्न पाउने भन्नु भने के हो त्यो त्यो भने इन्फ्लुएन्स गऱ्यो नि त खैरका व्यापारीहरूले भनेको अरू व्यापारीले इन्फ्लुएन्स गर्यो अब त्यो आठ सय क्युबीमा जाँदैछ ती तिनले लैजाँदाखेरि वाले तर ओपन गर्दाखेरि सोह्र सय क्युबिक जाँदैछ घाँटाकललाई भयो समितिलाई भयो अब यसरी चाहिँ त्यो के भन्छ त्यो इन्फ्लुएन्स जो हुने यसरी रहेछ क्या मैले अस्ति त्यो देखेपछि मलाई लाग्यो इन्फ्लुएन्स यही एउटा तरिका चाहिँ हुँदो रहेछ त्यस अर्को पनि छ एउटा यो इटा भट्टावाला भुसावाला इटा भट्टा रोकिरहेको छ नि त सरकारले कति चार पाँच वर्ष भइक्यो रोक्यो बिचरा गरिब घर बनाउँथे अब त्यो भुसावाला इटा भट्टा राख्नु नपाइने भनेको ठुला इटा इटा भट्टाको स्वार्थमा भोट्यो त्यही त त्यो जे होस् त्यो प्रभावमा तपाईँ व्यक्त रूपमा अहिलेसम्म भएको छैन मान्यज्यू हाम्रो लक्ष्मी विकाज्यू अहिले तपाईँले अघि बारम्बार मैले यो काम गर्दा गर्दै अब चाँडै मन्त्रीबाट बाहिर भइहालेँ त्यो भएर काम गर्न पाइनँ त भन्नुभयो तर चर्चा चाहिँ त्यति बेला के थियो भने तपाईँहरूले पनि एउटा व्यक्तिलाई नाममा एउटा व्यक्ति छनौट गरिसक्नु भएको थियो एउटा पार्टीभित्रको एउटा लाइनले अर्को लाइनले अर्को चाहिने व्यक्तिलाई अगाडि बढाएर आएको थियो त्यो कुरा नमिलेर त्यति बेला नियुक्त हुन पाएन भन्ने थियो होइन त्यो कुरा होइन पार्टीभित्रको कुरा होइन हामीले एकजना चारवटा पाँचवटा फाइल आएका थियौँ मसँग चारवटा मध्ये चाहिँ एउटा मैले चुज गरिसकेको थिएँ पार्टीको चाहिँ सल्लाह गरेर कसलाई गर्दा भन्ने गर गर गरिसकेको थियो तर यो हाम्रो पार्टीको खिचो ललु अहिले त मैले पार्टीले गरेँ तपाईँ मान्नुहुन्छ योभन्दा अगाडि त तिन वर्ष भइसक्यो नि त तिन वर्ष कसले छ त्यहाँ भन्ने कुरा पनि त होला नि होइन त्यो भए हुनाले कुरो के हो भने जुन संविधानले परिकल्पना गरेको धारा चालिसको दलितको हक भन्ने चाहिँ मौलिक अधिकारभित्र पर्ने त्यसले पनि के स्पष्ट बोलेको छ भने हाम्रो जो संविधान ले परिकल्पना गरेका तिनवटा सरकारहरू जो छन् होइन व्यवस्थाभित्र जो अहिले अब सङ्घ प्रदेश र स्थानीय त यसमा mm. पनि त्यो त्यो हेर्दाखेरि हे तपाईँ हेर्न सक्नुहुन्छ धारा चालिसले तिनवटै तहमा चाहिँ यसलाई चाहिँ सशक्त दलित सशक्तिकरण एन चाहिँ यसलाई लागू गर्न सकिने भन्ने व्यवस्था त्यहाँ बोलेको छ भने mm. यसमा कुनै विशिष्ट श्रिणी योग्यता कुनै क्षमता कुनै पनि चाहिँदैन जो मानसिकता चिन्तन mm. जो दृष्टिकोण हाम्रो छ यसले चाहिँ काम नगरेको हो भन्ने मलाई पनि लागेको त्यही भएर सुदूरपश्चिम एउटा जातीय क्षेत्रीय हरेक हिसाबले हेर्ने हो भने अझै पनि त्यो किसिमको मानसिकता चिन्तन हामीमा छ हाम्रो सरकार तपाईँ हेर्ने भने यति मात्र होइन सुदूरपश्चिममा सरकार गठन गर्दै गर्दा र हामी निर्वाचनमा जाँदै गर्दै भन्दा अगाडि पनि जनसङ्ख्याको हिसाबमा समावेशी समानुपातिका कुरा गर्ने हो भने पनि अहिलेसम्म चाहिँ दलितको जनसङ्ख्या हेर्ने भने पाँच लाख समथिङ छ पुरै जनसङ्ख्या हेर्ने भने छब्बिस लाख कति समथिङ चौरानब्बे हजार कति कति मध्ये मध्यहत्तरको जनसङ्ख्या हेर्ने हो भने हाम्रो त्यो इन्टेन्सन के छ भने हाम्रो सुदूरपश्चिम प्रदेश सरकार हेर्दै गर्दा यहाँको चाहिँ पुरै चरित्र हेर्दाखेरि त्यहाँ पनि त्रिपन्नजनामा दसजना हुनुपर्ने हो नि त सङ्ख्याका हिसाबमा हेर्ने हो भने जो सरकार निर्वाचन आयोगले पनि जो तथ्याङ्क राखेको छ पन्ध्र पर्सेन्ट छ जनसङ्ख्या हेर्ने भने अठहत्तरको बिस पर्सेन्ट लगभग लगभग छ दलितको अहिले त्रिपन्नजनामा हामी तिनजना मात्र दलित समुदायका छौँ तिनवटै पार्टीमा यसको इन्डस्ट्रीले के देखिन्छ भने दलितप्रति हुन त सबैका पार्टीमा घोषणापत्रमा दलितका सहभागिका कुराहरू छन् विधानमा छन् संविधानमा उल्लेख गरेको छ तर खोइ खोद व्यवहारमा हेर्दाखेरि छैन भने जो दृष्टिकोण जो मानसिकता चिन्तन छ त्यसले काम नगरेको हो हो अब हामी लगभग लग लग कार्यक्रमको लगभगको अन्त्यतिर छौँ अलिक छोट छोटो जवाब दिइदिनु होला मान्यज्यू हो पाठक मान्यज्यू यो हामी कहाँ यो जति पनि यो राईती नियुक्ति हुने खालका जति पनि ऐन कानुनहरू बन्छन् नि संसदले पारित गर्छ नि त्यति बेला त्यो ऐन कानुनमा जस्तो यही विकास समिति या अरू कुनै पनि किसिमका समिति कुनै पनि जहाँ राईती नियुक्ति हुन्छ त्यहाँ चाहिँ त्यति बेला तत्कालीन मन्त्री या त्यति बेला सरकार पक्ष या अलिक प्रभावशाली पार्टीको कुनै एउटा व्यक्तिलाई लक्षित गरेर त्यो कानुन ड्राफ्ट गरिन्छ भन्ने एउटा चर्चा चल्छ त्यो आरोप मात्रै हो सा। ना। कि के सत्य छ यसलाई सामान्यकरण गर्नु हुँदैन किनभने त्यो कुनै एउटा दुइटा केसमा कतै त्यस्तो भयो होला तर त्यसैलाई आधार मानेर सबै त्यसरी हुन्छन् भनेर त्यसलाई जेनलाइज गर्न चाहिँ मिल्दैन तर धेरै जस्तो त्यो देखिन्छ त होइन कतिपय केसहरू मैले भनेँ नि त शङ्काको लाभ त यो ऐनमा पनि छ मैले अघि नै भने नि कि हामी के शङ्का गर्न सक्छौँ भने कुनै एउटा व्यक्ति केन्द्रित रहेर त्यो उपाध्यक्षको पदको क्राइटेरियाहरू जुन मापदण्डहरू हामीले निर्माण गऱ्यौँ त्यो भएको हुनसक्छ तर त्यो हाम्रो शङ्का मात्रै हो त्यो भएकै हो भने किटानी गर्न सक्ने आधार हामीसँग चाहिँ छैन हुनसक्छन् प्रभावित हुन्छ तर सबै राजनीतिक नियुक्तिहरू चाहिँ व्यक्ति केन्द्रित भएर ऐनमा चाहिँ प्रबन्ध हुन्छन् र त्यसका आधारमा चाहिँ नियुक्त हुन्छन् भन्ने चाहिँ त्यसलाई त्यो ढङ्गले पनि बुझिनु हुँदैन अब समस्या के भने अब हामी हाम्रो <coughs> समस्या कहाँनिर भयो भने हामी शासन प्रणाली नयाँ ढङ्गको अभ्यास गरिरहेका चाहिँ छौँ त्यो बेलामा सुरुको चाहिँ कानुनी प्रबन्धहरू नै गर्नुपर्ने थियो र त्यसका लागि कतिपय नयाँ पनि थियौँ हामीहरू त्यो पनि एउटा चाहिँ कारण हुनसक्छ र त्यसले गर्दाखेरि जुन कानुनी प्रबन्धहरू चाहिँ निर्माण गऱ्यौँ त्यो निर्माण गर्दाखेरि गर त्यसका सबै प्रक्रियाहरू फलो अलिक कम भयो र जसका लागि कानुन निर्माण गर्ने हो तिनीहरूसँग सरसल्लाह छलफल कन्सल्टेसनहरू अलिक कम भएकै चाहिँ हो र कानुन निर्माणका सन्दर्भमा अरू प्रदेशहरूकै यसो अलि त्यसमा मेहनत कम गर्ने छलफल कम गर्ने चाहिएको अलि त्यसको विज्ञ मान्छेहरूसँग सल्लाह सुझाव अलिक कम लिने कारणले गर्दाखेरि कतिपय चाहिँ कपी पेस्ट जस्ता पनि देखिन्छन् अनुभूति त्यस्तो पनि हुन्छ त्यो भएको हो केही केहीमा चाहिँ अब त्यो नियतका हिसाबले चाहिँ हेर्न सकिएला तर त्यसलाई जेनरलाइज गरेर चाहिँ हेर्नु हुँदैन भन्ने हो र जहाँसम्म यो ऐनको व्यवस्था चाहिँ छ चा। यसलाई चाहिँ कार्यान्वयन नगरिकन संशोधन ल्याउँदैछ सरकारले ठिकै छ सरकारले अब त्यो कुरा संशोधन ल्याएपछि संसदभित्रको भयो छलफल के के कुरा ल्याउँछ संशोधनमा त्यो किनभने आधिकारिक रूपमा हामीले बोल्न मिल्ने अहिले अवस्था छैन त्यो चाहिँ मन्त्रालयको कर्मचारी तहमा उहाँहरूले गरेको कुरा हो किनभने त्यो सदनको बिजनेस त बनिसकेका छैन हामी कहाँ प्रवेश भएको छैन हाम्रो हातमा परे छैन त्यो बेलामा चाहिँ छलफल गरौँला तर एउटा मात्रै मेरो जिकिर के हो भने समिति नै निर्माण गर्ने हो र दलितको उत्थानका लागि दलितको सशक्तिकरणका लागि दलितको विकासका लागि जेकालाई चाहिँ यो परिकल्पना गरेका छ गर समि समितिको त्यो निर्माण गर्दा अहिलेकै एनले चाहिँ छेकबार चाहिँ काहीँ गर्दैन भन्ने मात्रै मेरो तर्क हो अब संशोधन ल्याउनै हुँदैन भन्ने पनि भएन संशोधन आवश्यकै थिएन तर यसले छेकवार गर्दैन समितिबरू निर्माण गरौँ र त्यो समिति निर्माण गरिसकेपछि त्यसले गरेका काम कारबाहीपछि अब त्यसमा चाहिँ देखिएका केही कमी कमजोरी रहे त्यसपछि अनुभूत भयो कि होइन हामीले काम गर्ने दौरानमा यी कुरा चाहिँ सच्याउँदा राम्रो हुन्छ है भन्ने खालको अनुभूत भयो भने त्यसलाई फेरि संशोधनको प्रक्रियामा लाँदा चाहिँ हुन्छ भन्ने चाहिँ मेरो त अब हामी लगभग काँधीको अन्त्यमा छौँ म मान्य लक्ष्मीबीको जीलाई एकचोटि एउटा फेरि एउटा कुरामा ध्यान आकर्षण गर्न चाहेँ तपाईँहरूकै सरकार हुँदाखेरि नैतिर कार्यक्रम लिएर आएको थियो त्यसैमा यो यो नब्बेसम्म दुई हजार नब्बेसम्म सुदूरपश्चिमलाई दलित द सुदूरपश्चिममा दलित अधिकार दिवस दशकका रूपमा मनाउने भनेर अहिले यो बजेटमा पनि परेको छ यो जुन ऐन छ दलित सशक्तिकरण ऐन यसले यो जुन सरकारले दिएको नारा छ सरकारले बनाएको जुन यो कार्यक्रम छ यो दलित दशक भनेर त्यसलाई कत्तिको यसले प्रभावकारी ढङ्गले यो यो ऐनले कतिको चाहिँ सहयोग गर्ला जस्तो लाग्छ तपाईँलाई अब यो एनको चाहिँ यो एनको चाहिँ व्यवस्था यो एनले चाहिँ जो रुममा आएको छ दूरपश्चिम प्रदेशमा र हाम्रो के अरे सामाजिक मन्त्रालयले जो छ त्यो यसो के छ भने दलितका हरेक क्षेत्रका दलितका चाहिँ विकास निर्माणदेखि लिएर प्रतिनिधित्वका कुराहरूदेखि लिएर सहभागिता कुरादेखि लिएर विभिन्न विभेद सूत्र अन्त्यका लागि गरिने जुन कार्यक्रम र क्रियाकलापदेखि लिएर सबै कुराहरूलाई यसले सम्बोधन गर्ने गरेर आएको छ यो त्यसलाई यो त्यही भए हुनाले अब मलाई लाग्छ यो जुन व्यवस्था जुन चाहिँ संविधानले यसलाई कुनै संशोधनमा ल्याउनु पर्ने यो यसलाई कुनै यसलाई चाहिँ सचिवले टिप्पणी उठाएर माथि पठाउनु पर्ने अथवा क्याबिनेटले गर्नुपर्ने भने यो संविधानमा चाहिँ संविधानमा हेर्ने हो भने धारा चालिसमा के भनिएको छ भने यसलाई अरू एन कानुनलाई चाहिँ सङ्घो चाहिँ के अरे सङ्घमा नबाजिने गरेर भनेर लेखेको छ अनि यसमा हेर्ने यो कार्यविधिमा हेर्ने भने प्रदेशको भने यो एनमा हेर्ने भने सिधै यसले चाहिँ के प्रावधान गरेको छ भने यसलाई स्थानीय स्तर र प्रदेश स्तरमा सिधै कार्यक्रम के अरे यो एनलाई लागु गर्ने भनेर लेखेको छ क्या स्पष्ट रूपमा त्यो मैले बोक्न पनि ल्याएन होइन र त्यसैमा लेखेको थिएँ कि मैले ल्याउँला भन्ने सोचेको थिएँ त्यसैमा स्पष्ट लेखाएको थिएँ यसलाई कुनैले छेक्दैन त्यो भए हुनाले अब कार्यान्वयन पछिको के हो भने अब स यो के अरे सुदूरपश्चिममा हेर्ने भने व्यवस्थापिका भन्दा पनि कार्यपालिकाले हरेक कुराहरू व्यवस्थापिकाले जन्माएको कार्यपालिका होइन कार्यपालिकाले चाहिँ यहाँ हेर्ने भने सुदूरपश्चिममा यो त नियम कार्यविधि त यो मन्त्री स्तरले नै गर्न सकिने कुरा हो नि त होइन यसलाई क्यामेरा डिलाउनु पर्ने भन्ने छैन होइन त्यो भए हुनाले अलिकति के देखिन्छ भने यसमा त्यो मन्त्रीहरूले पनि गर्न खोज्दा पनि म त एक महिना मात्र मन्त्री भयो त्यहाँ त्यो पनि कोसिस गरेँ धेरैवटा काम गरेँ मैले गर्न <laughs> त जसरी वादी समुदायको डेढ करोडको छात्रवृत्ति रोकिएको थियो त्यसलाई पनि मैले पास गरेँ होइन अनि त्यो यसै दफाको चाहिँ यो दल सशक्तिकरण यनको पनि दफा तिनको अनुगमन समिति त्यो पनि गठन गरेँ छोटो समय पनि होइन त्यो भएन दुई तिनवटा काम चाहिँ मैले गरेँ यसको पनि दफामा पनि मैले जान खोजेकै थिएँ होइन त्यो पनि चाहिँ हुन्छ अब भाए तो भाए तो भाए पार भाए पार आजलाई हामी लगभग लग कार्यक्रमको का अब अन्तिमै पुगिसक्यौँ मान्य हाम्रो विक्रमसिंह धामीज्यू अब तपाईँले यो ऐन संशोधन हुनुपर्छ या हुनु पर्दैन भन्नेमा तपाईँको कुनै जस्तो रिजर्भेसन त छैन तर पनि यदि अहिलेको अवस्थामा साँच्चैको यो ऐन यदि संशोधनै गर्नुपर्छ भने के के कुरामा हो त संशोधन गर्नुपर्ने जस्तो उहाँले भन्दै हुनुहुन्छ यो यसको धेरै प्रावधानहरू चाहिँ राम्रा छन् त्यसलाई धेरै चलाइराख्नु पर्ने जरुरी छैन र केही कामहरू पनि भइसकेका छन् भन्ने उहाँले भन्नुभयो यदि संशोधन गर्नुपर्ने हो भने त्यो एउटै कुराले विकास समितिको उपाध्यक्षका कारणले त ऐनै कानुनी नहुने भन्ने कुरा त भएन त नहुने कुरो भएन तर कम्तीमा त्यो ऐन संशोधन भइसकेपछि दलितको हितमा केही काम त हुनु पऱ्यो नि त प्रदेशले दलितको लागि यो गऱ्यौँ है हामीले दलित समुदायको लागि हाम्रो तर्फबाट यो भयो भन्ने सम्भवको कम्तीमा ग्यारेन्टी हुने किसिमको त्यो ऐनभित्र कानुनभित्र अझै पनि टाइम छ सरसल्लाह छलफल गरेर व्यापक अनि त्यसपछि गर्दा राम्रो हुन्छ ल धन्यवाद छ यहाँहरू तिनैजनालाई यहाँहरू आइदिनु भयो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आफ्नो कुरा राखिदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद धन्यवाद हवस् त आजको लागि यो कार्यक्रम यति नै आदरणीय दर्शकबिन आज हामीले सुदूरपश्चिम प्रदेश सभाले दुई हजार अठहत्तर सालमा निर्माण गरेको र अहिलेसम्म कार्यान्वयन हुन नसकेको दलित सशक्तिकरण ऐनका बारेमा कुराकानी गऱ्यौँ यो बहसमा हामी माझ मान्य सांसद विक्रमसिंह धामी माननीय सांसद लक्ष्मी विक र माननीय सांसद धर्मराज पाठक हुनुहुन्थ्यो अहिलेसम्म हामीलाई यो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद अर्को दिन कुनै नयाँ विषयमा भिशे विशेष अतिथिहरूका साथमा उपस्थित हुनेछौँ सा। त्यति जेलसम्मको लागि बिदा दिनुहोस् नमस्कार